नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। दल बल सहित कांग्रेस सभापति शेरबहादुर देउवाको दैलोमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मतका लागि सहयोग गर्न भन्दै अनुनय विनय गर्न पुगे। सभापति देउवाको आनी बानी देखेर सबै तर्सेका थिए, तर देउवाले अस्वीकार गरेपछि ओली बालुवाटार फर्के। ओली बुढा नीलकण्ठबाट त गलेर फर्किए, अब उनको प्रयास अर्को कुन ठाउँमा हुने हो हेर्न बाँकी छ। राजनीतिमा पारो यसरी बढ्दै गर्दा बुधबार स्वास्थ्य मन्त्रालयले जारी गरेको पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्दा अब थप सतर्क बन्नुपर्नेछ। बुधबार देशमा 8659 संक्रमित थपिए, तर यसबीच निजी तथा स्थानीय तहबाट पनि अनेकन प्रयासहरू भएका छन्। रूपन्देहीको कोरोनाको पछिल्लो अवस्था रुवाबासी छ। यो सँगसँगै खोप खरिदमा भएको खेल र आइसोलेसन निर्माणमा समाज र समुदाय पनि अघि सरेको न्यूज आजको बुलेटिनको महत्त्वमा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। आफूलाई विश्वासको मत दिन प्रधानमन्त्री ओलीद्वारा प्रमुख प्रतिपक्ष नेपाली कांग्रेससँग आग्रह। विश्वासको मत दिन नसक्ने कांग्रेसको जवाफ। सत्ता सहकारी कुरा चाहिँ अहिले चाहिँ यो चाहिँ हामीले त्यो गर्ने अवस्था छैन। पछिल्लो 24 घण्टामा 58 जना कोरोना संक्रमितको मृत्यु, 8659 मा संक्रमण पुष्टि, 1993 जना संक्रमण मुक्त। संख्या 8659 पुष्टि भएको छ। रूपन्देहीमा कोरोना संक्रमित अस्पतालले थेग्नै नसक्ने गरी बढे। बेड अभावमा बिरामीको भुइँमै राखेर उपचार गरिँदै अस्पताल चहार्दा चहार्दै बिरामीले ज्यान गुमाउँदै। संक्रमित हुने बित्तिकै आत्तिएर अस्पताल नजान चिकित्सकहरूको सुझाव। होम आइसोलेसनमा बसेका 70% संक्रमितले कोरोना जित्नु संयमताको उदाहरण भएको भनाई। र सरकारको मुख ताकेर मात्र कोरोना नियन्त्रणमा नआउने विभिन्न सामुदायिक संस्थाहरूको निष्कर्ष। ललितपुरमा च्यासल मङ्का खलले बनायो सुविधा सम्पन्न आइसोलेसन। एउटा आइसोलेसन राखेर गरिदिए पनि आफ्नो ज्यान चाहिँ बचाउँछ। हामी निरन्तर न्यूजमा छौं। संसदमा विश्वासको मत लिने दावी गरेका प्रधानमन्त्री केपी शर्मा ओली बुधबार विश्वासको मतका लागि वातावरण बनाउन दल बल सहित प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न बुढा नीलकण्ठ पुगे। तर जवाफमा कांग्रेसले विश्वासको मत दिन नसक्ने स्पष्ट बताएपछि ओलीको टोली फर्किएको थियो। पछिल्लो अवस्थामा व्यवहारिक रूपमा पनि जस्ता क्रियाकलापहरू देखिया छ, त्यसले गर्दा चाहिँ सत्ता साझेदारी गर्ने अवस्था अहिलेलाई या समर्थन गर्ने तपाईँलाई चाहिँ विश्वासको मत हामीले चाहिँ दिने अवस्था छैन। तर लोकतान्त्रिक संस्था र लोकतान्त्रिक मूल्य र मान्यता प्रति तपाईँहरू व्यवहारिक रूपमा चाहिँ आउने कुरामा प्रतिबद्ध हुनु, जसरी प्रधानमन्त्रीले भनिरहनु भएको छ, त्यो हो भने त्यो व्यवहारमा देखिनु पर्यो। ती विषयहरूमा चाहिँ हामी चाहिँ सहकार्य गर्नु छ। सत्ता साझेदारीको कुरा, सत्ता सहकार्यको कुरा चाहिँ अहिले चाहिँ यो हाम्रो हामीले त्यो गर्ने अवस्था छैन। ओलीलाई देउवा लगायतका नेताले अध्यादेशबाट देश चलाउन खोजेको, संविधानप्रति सरकार प्रतिबद्ध नरहेको र कोरोना नियन्त्रणमा सरकार गम्भीर नरहेको भन्दै ध्यानकर्षण गराएका थिए। वैशाख 27 गते प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिँदैछन्। रूपन्देहीमा कोरोना संक्रमित अस्पतालले थेग्नै नसक्ने गरी बढेका छन्। संक्रमित बढ्दै जाँदा मृत्यु दर पनि उच्च छ। अस्पतालहरूमा अहिले बेड नपाउँदा बिरामीको भुइँमै राखेर उपचार भइरहेको छ। कति त अस्पताल चहार्दा चहार्दै ज्यान गुमाएका छन्। एक रिपोर्ट।
यो दृश्य रूपन्देहीको भैरवा स्थित भीम अस्पतालको हो। यहाँ बिरामीहरूको चाप थेक्नै नसक्ने अवस्थामा आएपछि कोरोना भाइरस संक्रमितहरू अस्पतालको पिँढीमै छटपटाइरहेका छन्। आफन्तको हार गुहारपछि स्वास्थ्यकर्मीले भुइँमा र अस्पतालको पिँढीमा राखेर जेनतेन अक्सिजन त दिएका छन्, तर रेखदेख गर्ने स्वास्थ्यकर्मी छैनन्। हेर्दै कहाली लाग्दो यो दृश्यले जो कोहीको मन पोल्छ, तर बाध्यता छ। अस्पतालमा कोभिडका लागि छुट्याइएका आइसियू, भेन्टिलेटर र एसडियू बेड मात्र होइन, इमर्जेन्सी कक्षका बेडहरू समेत खाली छैनन्। संक्रमितले बेड पाउनै 3-4 दिन पालो कुर्नुपर्ने अवस्था छ। यो अवस्था जिल्लाभर उस्तै छ, तर पनि संक्रमितका आफन्त बेडका लागि हार गुहार गरिरहन्छन्। अक्सिजन लेभल सबै कम भएर आएको कोभिड बिरामीहरू छन्, उनीहरू भुइँमा सुतिरहेको अवस्था छ। आज यत्रो दिनदेखिबाट सरकारको कुनै पूर्वाधारको तयारी पनि छैन। यहाँ नत्र यहाँ अहिले कोरोना बिमारी बोक्ने एम्बुलेन्स पनि छैन। अब यो हेरिदिने कसले? अब यो अहिले तत्कालको समस्या भनेको के भन्दाखेरि बिरामीलाई अहिले भुइँमा राखेर उपचार गरिएको छ। अहिले हामीले हेर्दाखेरि 16 देखि 17 जना बिरामीहरू चाहिँ भुइँमा उपचार भइरहेको अवस्था देखिन्छ। अक्सिजन छैन, ठाउँ छैन भाइ भन्नुहुन्थ्यो। अब यस्तो छ, अब सिचुएसन छ, यस्तो मिलाइदिनु पर्यो हजुरले। अनि उहाँले भन्नु ल ठिक छ, अब बेड त थिएन, तल बिसाएर तल यसो राख्नु भयो मुहालाई। अनि त्यसपछि भुइँमा राखेर भुइँमा राख्नुभयो। बेड त थिएन, बेड त फुल थियो पुरै। झन् त्यो भनेर बल्ल इन्ट्री गर्नुभयो, न त त्यो पनि इन्ट्री हुन्थेन। संक्रमणको दर तीव्र बढ्दै जाँदा रूपन्देहीमा भाइरस संक्रमितसँगै मृत्यु दर पनि उच्च बन्दै गएको छ। वैशाख यता संक्रमितको मृत्यु नभएको दिन खाली छैन। दैनिक थपिने संक्रमितले पनि नयाँ रेकर्ड राख्दै आएको छ। अहिलेसम्म 232 जनाको मृत्यु भएको छ भने सक्रिय संक्रमित नै 5263 पुगिसकेका छन्। मिनिमम रूपमा अक्सिजन उनीहरूलाई अक्सिजन दिएर भुइँमै भएर राख्दाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ त्यही नै ठुलो कुरा जस्तो लागिसक्यो। उनीहरूलाई अक्सिजन पाएपछि उनीहरूलाई अवस्था अलि सहज पनि हुने, अनि पछि बेड पनि पाउँदै जाँदा चाहिँ उनीहरूको अरू थप उपचार पनि सँगसँगै हुने भएको छ। स्थिति भयावह बन्दै जाँदा रूपन्देहीका अस्पतालहरूलाई थेक्नै मुस्किल पर्न थालेको छ। सबैजसो अस्पतालमा बेड नहुँदा संक्रमितको भुइँमा अस्पतालको पिँढीमा उपचार भइरहेको छ। कतिपय अस्पतालमा त गम्भीर संक्रमितले अक्सिजन नै पाएका छैनन्। यसरी थेक्नै नसकिने गरेर संक्रमित बढ्दै जाँदा पनि बेड क्षमता बढाउनतर्फ भने सम्बन्धित निकायको ध्यानै गएको छैन। पूर्वाधार थप गर्ने भनिएका अस्पतालहरूमा पनि काम हुनै सकेको छैन। संक्रमित यस्तै गतिमा बढ्दै जाने र अस्पतालहरूको क्षमता नबढाउने हो भने स्थिति भारतको जस्तै भयावह नहोला भन्न सकिँदैन। न्युज 24 का लागि भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि रौतहटमा 3 स्थानमा अस्थायी कोभिड अस्पतालहरू सञ्चालनमा आएका छन्। जिल्ला कोभिड संकट व्यवस्थापन समितिको पहलमा गौर अस्पताल, गौर नर्सिङ इन्स्टिच्युट र चन्द्रनगर नगरपालिकामा अक्सिजन सेवा सहितको अस्पतालहरू सञ्चालनमा आएका हुन्। गौर अस्पतालमा 30 बेडको कोभिड वार्ड तथा चन्द्रपुर नगरपालिकाको वडा नम्बर 2 शहीद पार्कमा 40 बेडको अस्थायी कोभिड अस्पताल सञ्चालनमा आइसकेको छ। त्यस्तै गरी गौर नगरपालिकाको सहयोगमा गौर नर्सिङ इन्स्टिच्युटमा 10 बेडको अस्थायी कोभिड अस्पताल, गौर अस्पतालमा 15 बेडको मोनिटर सहितको एसडियू, 10 बेडको आइसियू सेवा पनि चाँडै सञ्चालनमा आउने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। कोभिड संकट व्यवस्थापन समितिको दैनिक बस्ने बैठकको निर्णय अनुसार यस जिल्लामा संक्रमित रहेको बिरामीहरूमा जुन लक्षण सहितको बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि अक्सिजन सेवा सहितको बेड सेवा दिने भनेर हाम्रो निर्णय भएको थियो, जस अन्तर्गत गौर अस्पतालमा आजबाट 30 बेडको कोरोना विशेष वार्ड सञ्चालन भएको छ। गौर अस्पतालले कोरोना संक्रमणको बढ्दो लहरलाई मध्यनजर गर्दै अस्पतालमै आएर उपचार गर्नुपर्ने संक्रमितहरूको लागि 24 घण्टा चिकित्सक सहितको एसडियू, आइसियू सेवा सञ्चालन गरेको छ। उहाँले चाहिँ यहाँ 24 घण्टा ती पेसेन्टहरूलाई सेवा दिनुहुन्छ यो कोभिड वार्डमा। र त्यसपछि अब त्योभन्दा अलिकति बढी सिरियस त्यस्तो भयो भने अलिक बढी अक्सिजन दिनु पर्यो भने हाम्रो हाई डिपेन्डेन्सी युनिट हुन्छ। त्यो हाई डिपेन्डेन्सी युनिट चाहिँ हाम्रो 15 बेडको छ र त्यो 15 बेडकोमा चाहिँ हामीले अलि बढी अक्सिजन दिनु पर्यो भने त्यो चाहिँ त्यहाँ हामीले राखेर अस्पतालभित्र छ, त्यो अस्पतालमा पनि हामी राखेर 15 जनालाई त्यहाँ पनि हामीले रेडी गर्दैछौँ। यता जिल्लाको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिका वडा नम्बर 2 शहीद स्मृति पार्कमा बन्द अवस्थामा रहेको 40 बेड क्षमताको अस्थायी कोभिड अस्पताल पनि सञ्चालनमा आएको छ।
कोभिडको महामारीमा अस्पतालहरूमा अक्सिजनको चरम अभाव भएपछि नेपाली सेनाको अगुवाईमा काठमाडौँ उपत्यकाका सबै अक्सिजन उद्योगहरूमा अनुगमन गरिएको छ। हाल काठमाडौँ उपत्यकामा 8वटा अक्सिजन उद्योगहरू सञ्चालनमा छन्। एक रिपोर्ट। केही दिन यता अस्पतालहरूमा अक्सिजनको अभाव हुन थालेपछि सेनाको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, सीसीएमसी र स्वास्थ्य मन्त्रालयको टोलीले स्थलगत रूपमा अक्सिजन उद्योगको उत्पादन क्षमता र वितरणको अवस्थाको बारेमा जानकारी दिएको हो। अक्सिजन उद्योगहरूका 80% अर्थात् करिब 80,000 सिलिन्डर अस्पताल, निजी प्रयोजन र बजारमा रोकिएको भन्दै उद्यमीहरूले आपूर्ति गर्न नसकेको बताएपछि सेनाको टोली वास्तविकता बुझ्न कारखानामै पुगेको हो। अहिले अक्सिजनको माग वात्तै बढेको हुँदा आपूर्तिमा समस्या आएको नेपाल अक्सिजन उत्पादक संघले जनाएको छ। संघका अनुसार नेपालमा सामान्य अवस्थामा काठमाडौँ उपत्यकामा रहेका अक्सिजन उद्योग र उपत्यका बाहिरको उद्योगहरूबाट दैनिक 17,000 सिलिन्डर उत्पादन गर्न सक्छन्। अहिले काठमाडौँ उपत्यकामा सगरमाथा, शङ्कर, हाम्रो अक्सिजन, कान्तिपुर अक्सिजन, सोपान, अक्सिटेक लगायतका उद्योगहरू सञ्चालनमा छन्। यी उद्योगहरूले दैनिक 7,000 सिलिन्डर अक्सिजन उत्पादन गर्ने गरेको संघले जनाएको छ। भ्यालीभित्रको मात्रै कुरा झन्डै 1 लाख जति सिलिन्डर होला। त्यो 1 लाख सिलिन्डरको झन्डै 70 देखि 80% चाहिँ सिलिन्डर बाहिरै रहेको अवस्था छ। अस्पतालहरूमा अक्सिजनको अभाव बढेको गुनासो बढेपछि वाणिज्य, आपूर्ति तथा उपभोक्ता विभागले पनि अस्पतालहरूमा विभिन्न टोली पठाएर निरीक्षण गर्न थालेको छ। कोभिडको महामारीको बेला अहिले स्वास्थ्य सेवाको अभाव र महँगो शुल्कबाट सर्वसाधारण आक्रान्त बनेको गुनासो छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। आगामी 6 जेठमा हुने राष्ट्रसभाको रिक्त एक सिटका लागि एमालेका 2 नेताबीच भिडन्त हुने भएको छ। केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेबाट रामबहादुर थापा बादल र अर्का नेता माधव कुमार नेपालको समूहबाट डाक्टर खिमलाल देवकोटा चुनावी मैदानमा उत्रने भएका छन्। बादललाई माओवादीले कारबाही गरेपछि रिक्त सो पदमा 6 जेठमा उपनिर्वाचन हुन लागेको हो। बादल एमाले प्रवेश गरेपछि उनलाई माओवादीले कारबाही गरेको हो। ओलीले तिनै बादललाई अघि सारेका छन्। नेपाल समूहले अघि सारेका डाक्टर देवकोटालाई माओवादी, नेपाली कांग्रेस र जसपाको उपेन्द्र यादव पक्षको साथ रहेको छ। संघीयताविद डाक्टर देवकोटाले 2076 असारमा बागमती प्रदेशको नीति तथा योजना आयोगका उपाध्यक्ष पदबाट राजीनामा दिएका थिए। विकास अर्थशास्त्रमा विद्यावारिधि गरेका देवकोटा वित्तीय संघीयता व्यवस्थापनका विज्ञ मानिन्छन्। देशमा एकातर्फ कोरोना संक्रमितको दर दैनिक हजारौंको संख्याले बढिरहेको छ भने अर्कोतर्फ संक्रमणको जोखिम देखाएर सरकारले तत्कालका लागि खोप कार्यक्रम स्थगन गरेको छ। यति नै बेला खोप पर्याप्त नभएका कारण अगाडि बढाइएको खरिद प्रक्रियामा बिचौलियाको चलखेल हुँदा खोप कार्यक्रम नै प्रभावित हुने आशंका बढेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 14 गते 3 महिनाभित्र सबै नेपालीलाई खोप लगाइसक्ने भाषण गरे। भारतले 10 लाख डोज खोप अनुदानमा दिए लगत्तै नेपालले थप 20 लाख डोज प्रति खोप $4 किन्ने सम्झौता गरेर भुक्तानी समेत गरिसकेको छ। जसमध्ये 10 लाख डोज खोप नेपालमा प्रयोग भइसकेको छ भने 10 लाख डोज खोप कहिले आइपुग्छ अन्यल छ। सो खोप खरिद गरिएको सेरम कम्पनीका नेपाली एजेन्टका कारण खोप खरिद प्रक्रिया प्रभावित बन्न पुगेको स्वास्थ्य मन्त्रालय बताउँछ। सेरमसँगै 50 लाख डोज खोप किन्नको लागि स्वास्थ्य सेवा विभागले प्रस्ताव तयार गर्दै गर्दा सेरमका नेपाली एजेन्टहरू 10% कमिसन माग्न मन्त्रालय पुगेका थिए। करिब 25 दिन त उनीहरूसँग कुराकानी गर्दैमा बितेको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको भनाइ छ। स्थानीय प्रतिनिधि जसले लोकल एजेन्ट भन्छ उहाँहरूको चाहिँ बढी सक्रियता भयो र उहाँहरूले चाहिँ 10% चाहिँ कमिसन लिन थाल्नुभयो। जो $4 लिँदाखेरि पनि उहाँहरू आउनुभएको थियो, हामीले हटाइदिएका थियौँ। सार्वजनिक खरिद ऐनमा बाधा अड्काउ फुकाएर सरकारले पुरै पैसा लगानी गर्ने तर कमिसन 10% नेपाली एजेन्टले सित्तैमा मागेको त्रिपाठीको दाबी छ। 20 लाख डोज खोप खरिदमा घुस्नबाट रोकिए पनि अहिले 50 लाख डोज खोप खरिदमा कमिसन माग्दै नेपाली एजेन्टहरू जबरजस्त घुस्न खोजेको मन्त्री त्रिपाठीको दाबी छ। सरकारले खरिद गर्ने, पैसा सरकारले पठाउने, प्रयोग सरकारले सबै निःशुल्क गर्ने जनतालाई, अनि बीचमा 10% फोकटिया गयो हामी दिँदैनौँ भनेर हामी हटाएका थियौँ। फेरि त्यो भूत प्रेतहरू फेरि जागेर आए।
सेरम इन्स्टिच्युटका नेपाली कमिसन एजेन्ट सुरज वैद्य र विजय दुगड हुन्। 10 लाख डोज खोप पठाएपछि सेरमले फागुनको दोस्रो साता स्वास्थ्य मन्त्रालयलाई सम्झौता भइसकेको 10 लाख डोज खोप दिन आनाकानी गर्दै स्थानीय एजेन्ट मार्फत प्रक्रिया अगाडि बढाउन पत्र नै पठायो। 50 लाख डोज खोप खरिद अघि बढाउँदा 10% कमिसन सुनिश्चित नभई उनीहरू कुनै हालतमा खोप खरिद प्रक्रिया अगाडि बढ्न नदिन सक्रिय भएको स्वास्थ्य मन्त्रालय स्रोत बताउँछ। सेरमका नेपाली एजेन्ट भने 20 लाख डोज खोप खरिद गर्दा आफूहरूले वैधानिक कमिसन छोडिदिएको दावी गर्छन्। कुन आधारले उहाँले भन्नुभयो मलाई थाहा छैन, तर म यति भन्छु, अगर माननीय मन्त्रीज्यूले यो कुरालाई जुन चाहिँ सेरमले नेपाललाई 2 मिलियनमा कमिसनको कारणले गर्दाखेरि म मेरो परिवारलाई जुन आधारले यसमा चाहिँ उहाँले चाहिँ समेटेको छ, उहाँले यो प्रुभ गर्न सक्यो भने मेरो सम्पूर्ण बिजनेस म छोड्न म तयार छु। अघिल्लो वर्ष कोरोना महामारीकै बेला सरकार निकट व्यवसायीले स्वास्थ्य सामग्री खरिदमा अनियमितता गर्दा कोरोना विरुद्धको अभियान नै प्रभावित बनेको थियो। अहिले पुनः स्वास्थ्य मन्त्रालय र सत्तारूढ दल निकट व्यवसायी बीचको विवादले कोरोना महामारी विरुद्धको खोप अभियान प्रभावित बन्नु आपत्तिजनक विषय हो। तत्काल सरकारले कमिसनको विवादको विषयमा निकास खोजेर खोप आयात गर्दै नेपाली नागरिकको जीवन रक्षामा गम्भीर हुन ढिला नगरोस्। न्युज 24 का लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञामा थप कडाई गरिनुको साथै सञ्चालनमा रहेका केही व्यवसाय पनि बन्द गरिएको छ। त्यस्तै उपत्यका प्रवेश गर्न तथा बाहिर जान पनि थप कडाई गरिनुका साथै यसअघि जारी भएका सबै पास समेत खारेज गरिएको छ। एक रिपोर्ट। कोभिड-19 संक्रमणको चेन ब्रेक गर्ने भनेर काठमाडौँ उपत्यकाका 3 जिल्लामा वैशाख 16 गतेदेखि लागू गरिएको निषेधाज्ञा वैशाख 29 गतेसम्म लम्ब्याइनुका साथै थप कडाई गरिएको छ। यसअघिको आदेशमा खाद्यान्न लगायत अत्यावश्यक सामग्री खरिद बिक्रीका लागि बिहान र बेलुका समय तोकेर खुल्ला गरिएको थियो, तर अब बिहान 9 बजेसम्म मात्रै सञ्चालन गर्न पाइनेछ। त्यस्तै अन्य क्षेत्रमा पनि थप कडाई गरिएको छ। हालको निषेधाज्ञामा कस्तो छ प्रावधान? निषेधाज्ञाका समयमा सर्वसाधारणले अत्यावश्यक काम बाहेक जथाभावी हिँडडुल गर्न नपाइने, अनुमति लिएको अवस्थामा बाहेक सार्वजनिक तथा निजी सवारीका साधन सञ्चालन गर्न नपाइने, अत्यावश्यक सामग्री बोकेका ढुवानीका सवारी साधन, बिरामी तथा कुरुवा बढीमा 2 बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन काठमाडौँ प्रवेश गर्न नपाउने, निर्माण सामग्री ढुवानी गर्ने सवारी साधन राति 10 बजेदेखि बिहान 4 बजेसम्म मात्र सञ्चालन गर्न पाउने, अत्यावश्यक खाद्य सामग्रीका पसल, व्यवसाय र डिपार्टमेन्ट स्टोर खाद्य सामग्री मात्र बिक्री प्रयोजनका लागि बिहान 9 बजेसम्म मात्र खुल्ला गर्ने, स्थानीय ढुवानीका हकमा बिहान 10 बजेसम्म मात्र गर्ने, पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासका आधारमा आवत जावतमा सहजीकरण गर्ने, फुटपाथ, खुल्ला ठाउँ तथा ठेलागाडा वा साइकलमा सञ्चालन हुने विभिन्न व्यापार व्यवसाय सञ्चालन एवं कबाडी सङ्कलन गर्न रोक लगाउने, उपत्यका बाहिर जानका लागि सम्बन्धित स्थानीय तहले अनिवार्य रूपले 10 दिन क्वारेन्टाइन राख्ने प्रतिबद्धता सहितको सिफारिसका आधारमा गन्तव्य स्थलमा जान दिने। निषेधाज्ञाको बेलामा आकस्मिक केही परे जिल्ला प्रशासनसँग समन्वय गर्न सकिनेछ। कोही व्यक्तिलाई चाहिँ अब बिमारी परे उपचार गर्नुपर्ने अथवा अत्यावश्यक कामको लागि चाहिँ नै अब काठमाडौँ आउनु परेमा चाहिँ अब सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क राख्ने र गृह मन्त्रालयसँग समन्वय गरेर त्यो चाहिँ हामीले व्यवस्था आजदेखि मिलाएको अवस्था छ। काठमाडौँ उपत्यकामा जारी पहिलो साताको निषेधाज्ञा फितलो बनेका भन्दै सर्वत्र आलोचना भएपछि प्रशासनले थप गरिएको निषेधाज्ञा कडाई गर्न लागेको हो। कोरोना भाइरसको दोस्रो लहर फैलिँदै जाँदा गृह मन्त्रालयले 77 जिल्लामध्ये 52 जिल्लामा निषेधाज्ञा लागू भएको जनाएको छ। मन्त्रालयले जारी गरेको सूचनामा हालसम्म 52 जिल्लाले निषेधादेश जारी गरेको जनाइएको छ। तीमध्ये 38 जिल्लामा पूर्ण र 14 जिल्लामा जोखिम क्षेत्र निर्धारण गरी निषेधाज्ञा लगाइएको जनाइएको छ। गृह प्रवक्ता जनकराज दाहालका अनुसार काठमाडौँ उपत्यका तथा तराईका जिल्लाहरूमा 500 र पहाडी जिल्लाहरूमा 200 जना संक्रमित भेटिएमा निषेधाज्ञा जारी गर्ने कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र सीसीएमसी को निर्णय नै
भएको हो। हाल देशका 20 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित भेटिएका छन् भने 14 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा वैशाख 29 गतेसम्मका लागि थप गरिएको छ। यसअघि जारी भएर सवारी पास पनि खारेज गरी निषेधाज्ञा कडा पारिएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमण महामारी रोकथाम, नियन्त्रण तथा व्यवस्थापनका लागि यही वैशाख 16 गते राति 12 बजेदेखि 22 गते राति 12 बजेसम्म हप्ता दिनका लागि निषेधाज्ञा जारी गरेको थियो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिने निर्णय आउनासाथ प्रतिपक्षी दलहरूले उनलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। तर नेकपा एमालेकै ओलीसँग असन्तुष्ट अर्को पक्षले के गर्दैछ र के गर्छ धेरैको चासोको विषय बनेको छ। एक रिपोर्ट। सत्तारूढ दल नेकपा एमाले भित्र विवाद उत्कर्षमा छ। पार्टी अध्यक्ष एवं संसदीय दलका नेता प्रधानमन्त्री ओलीले वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल पक्षका 27 सांसदलाई कारवाहीका लागि स्पष्टीकरण सोधेपछि विवाद पार्टी विभाजनतिर जाने देखिएको छ। स्पष्टीकरण चित्त बुझ्दो नभए पार्टीभित्र अर्को पक्षमा रहेका ती सांसदहरूलाई कारवाहीको तयारीमा ओली देखिएका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत लिन लागेपछि नेकपा एमालेकै माधव झलनाथ समूह के गर्ने छलफलमा जुटे पनि निष्कर्षमा पुगिसकेको छैन। प्रधानमन्त्री ओलीले अहिलेसम्म आफूहरूसँग छलफल नगरेको र छलफलबाट विश्वासको वातावरण नबनाई विश्वासको मत दिन नसक्ने अवस्था आउने ओली इतर समूहमा रहेका सांसद विरोध खतिवडा बताउँछन्। एउटा षड्यन्त्रकारी निर्णय त्यहाँ भयो भन्ने कुरो बाहिर आएको छ तीको भित्रबाट। त्यो भनेको हामीसँग भोट लिने र हाम्रै गर्दनमा भोलिपल्ट खुकुरी प्रहार गर्ने, यस्तो यस्तो चिज चाहिँ किमार्थ यो चाहिँ सम्भव हुँदैन। यो ढङ्गबाट पार्टी एक पनि हुँदैन, पार्टी हित पनि हुँदैन। गर्दन थाप्नेको त कुरो परै जाओस्, कुकुरी हान्नेको पनि हित हुँदैन। एमाले वरिष्ठ नेता खनाल कोरोना संक्रमणका कारण नर्भिक अस्पताल थापाथलीमा उपचाररत छन्। खनाल नेपाल समूहले आफूहरूसँग 30 सांसद रहेको दावी गर्दै आएको छ, जसमा 21 जना प्रत्यक्ष निर्वाचित सांसद रहेको बताइन्छ। तर तीमध्ये केही सांसद ओलीको पक्षमा लाग्न सक्नेमा यो समूह सशंकित देखिन्छ। यो नेपाल खनाल समूह अन्तिम समयसम्म पनि एमाले पार्टीभित्र एकताकै पक्षमा रहेको बताउँछन्। यदि सम्पूर्ण प्रयास असफल भयो भने के गर्ने त्यति बेला नै निर्णय गर्ने नेता भीम रावल बताउँछन्। केपी शर्मा ओलीजीले नेकपा एमालेलाई मात्रै फुटाउनु खोज्नु भएको हो कि उहाँले जसरी नेपालको संविधानलाई मिचेर प्रतिनिधि सभा विघटन गरेर प्रतिगमनकारी काम गर्नुभयो, उहाँको त्यो प्रतिगमनकारी यात्रा जारी छ। आन्तरिक छलफलमा रहेको खनाल नेपाल समूह विश्वासको मत नदिने वा सामूहिक राजीनामाको विकल्पमा छलफलमा रहे पनि निष्कर्षमा भने पुगिसकेको छैन। विश्वासको मत दिँदा ओलीसँग झुकेको सन्देश जाने र नदिँदा पार्टीबाट कारवाही गर्न ओलीलाई सहज हुने देखिन्छ। त्यसैले वैशाख 27 मा जे भए पनि एमाले भित्रको आन्तरिक विवादले भने एउटा बाटो पाउने पक्का छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। बढ्दो कोरोना संक्रमणसँग जुझ्न हरेक नागरिक र समुदाय आफै जागरुक र सचेत हुन आवश्यक छ। संकटका बेला सधैँभरि सरकारको मुख ताकेर हुँदैन, हामी आफै जाग्न पनि आवश्यक छ। त्यसमाथि सरकारलाई सत्ता टिकाउने भन्दा अरू चिन्ता पनि छैन। हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै ललितपुरको च्यासल मङ्का खलले गुठी घरलाई अक्सिजन र स्वास्थ्य सेवा सहितको आइसोलेसन सेन्टर बनाएर स्थानीयको मनोबल बढाएको छ। समुदायमा कोही संक्रमित भए वा अक्सिजनको आवश्यकता परे संक्रमितको पहिलो चरणको उपचार गर्न मिल्ने गरी गुठी घरलाई अक्सिजन सहितको आइसोलेसन सेन्टर बनाइएको हो। कोरोना महामारी बढिरहेको समयमा हरेक स्थानीय तहदेखि लिएर हरेक व्यक्तिबाट यो महामारी नियन्त्रण गर्न र संक्रमितहरूको उपचार व्यवस्थापनमा स्थानीय तह र व्यक्तिबाट पनि सहयोग हुनुपर्छ। च्यासलमा एउटा नमुनाको रूपमा देख्न सकिन्छ। च्यासल मका खल च्यासल युवा क्लबले अहिले गुठी घरलाई आइसोलेसन बनाएको छ। गुठी घरलाई चाहिँ अहिले आइसोलेसन सेन्टर, पहिला मान्छेको स्वास्थ्य ठुलो कुरा हो भनेर एउटा नमुनाको काम गर्नुहुन्छ। यो कामको सुरुवात कसरी भयो? यहाँ ललितपुरमा एउटा बेडको लागि हस्पिटलमा चाहिँ खोजिनु भनेर चाहिँ कुरा गर्दाखेरि जतिवटा मैले 4-5वटा हस्पिटलहरूमा चाहिँ मैले चाहिँ कुराकानी गरेँ, बेडको लागि अभाव भयो। त्यसले गर्दाखेरि अब यो चिज चाहिँ अब चाँडै पनि यो काठमाडौँमा यो महामारी भइसक्यो भनेर आफूलाई लागेर यहाँ तौलको दाजुभाइहरू क्लबसँग
सरसल्लाह गरेर यो कुटीको घरमा चाहिँ हामीले आइसोलेसन राख्नु पर्ला भनेर चाहिँ सल्लाह गरेर यो गरेको हो। यो अहिले जुन अक्सिजन पनि राख्नु भएको छ, अक्सिजन सिलिन्डर, बेड, औषधिहरू पनि हामी देखिरहेछौँ र स्वास्थ्य कर्मीहरू पनि छ भन्ने सुनेका छौँ। यो यति व्यवस्थापन गर्नको लागि चाहिँ कसरी सहयोग जुटाउनु भयो? स्थानीय निकायबाट वा स्थानीय तहबाटै तपाईँहरू आफै व्यक्ति बिचको सहयोग जुटाउनु भयो कि कसरी गर्नुभयो? हामीले अब माग्ने भन्दा पनि तपाईँले अघि भन्नुभयो यो राम्रो काम भन्नुभयो, त्यही राम्रो काम यहीँ लागेर हामीले हात थाप्ने अगाडि नै उहाँहरू आफै आएर बोलाएर म यो गर्छु त्यो गर्छु भनेर चाहिँ यो सबै यो चाहिँ स्पोन्सरमा दाजुभाइहरूको सहयोगले नै यो बनिरहेको हो। हस्पिटलमा बेड पाइरहेको अवस्था छैन होइन, यस्तो टाइममा चाहिँ टोलमै कोही सङ्क्रमित भयो भने यहाँ आएर बस्न सक्ने हो के हो त्यो पनि बताइदिनु। यो अब हस्पिटल भन्नाले यो टोलको यो एउटा सानो संस्थाले गरेको हो। यो हामी यी टोलभित्रको सङ्क्रमणहरूलाई यहाँ गराउने हिसाबमा हामीले गरेको हो। हामीले खालि सरकारलाई मात्रै कति गाली गर्ने होइन, सरकारको स्थिति थाहा छैन। पोलिटिकल राजनीति नेपालमा काम कुरो एकातिर कुम्रो बोकी ठिमिटेर भन्ने जस्तै। त्यसैले हाम्रो जीव ज्यानको सुरक्षा हामी आफैले गर्न सक्नुपर्छ र गर्न प्रयत्न गर्नुपर्छ। यो टोलमा नेपाल राज्यभरमा विभिन्न सङ्घ संस्था छ, नेपालको स्थानीय निकायहरू छ, उनीहरूले सानो सानो एउटा बेड राखेर एउटा अक्सिजन राखेर गरिदिए पनि मेरो विचारमा चाहिँ हाम्रो आफ्नो ज्यान चाहिँ बचाउन सकिन्छ जस्तो लाग्छ। गुठी घरलाई आइसोलेसन बनाएको यहाँ अहिले 5वटा बेडहरू छन्। युवा क्लबमा खेलाडीहरूको लागि राखिएको बेड अहिले यो महामारीमा आइसोलेसन बनाउन प्रयोग गरिएको छ। त्यसै गरी सिलिन्डरहरू राखिएको छ, अक्सिजन सिलिन्डरदेखि यहाँ चाहिने औषधिहरू पनि राखिएको छ र स्थानीयकै चिकित्सकहरूलाई पनि यदि आवश्यक पर्यो भने परिचालन गरिने भनेर यहाँको एउटा युवा क्लब लगायतको सक्रियतामा यो काम भएको छ। र यो एउटा सन्देश पनि के हो भने हाम्रो स्वास्थ्यको सुरक्षा हामी आफैले गरौँ, टोलबाट गरौँ, व्यक्ति स्वयंले गरौँ र कुनै क्लब यस्ता सङ्घ संस्थाहरूले पनि गर्न आवश्यक छ। सरकारको मात्र मुख ताकेर बस्नुभन्दा पनि यस्ता कामहरू टोलबाटै भयो भने यो महामारीसँग जुझ्न अझै सहज हुनेछ र यो महामारीलाई जित्न सहज हुनेछ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपालमा बुधबार थप 8,659 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 20,756 पीसीआर परीक्षणका क्रममा 8,605 र 616 एन्टिजेन परीक्षणका क्रममा 54 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,59,610 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 58 जनाको मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। हालसम्म नेपालमा कोरोनाका कारण 3,475 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1,993 संक्रमित कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,89,783 जना कोरोना मुक्त भएको प्रवक्ता गौतमले बताउनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 66,352 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 4,764 र होम आइसोलेसनमा 61,588 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 20,756 नमुनाहरूको पीसीआर परीक्षण भएको छ भने 616 जनाको एन्टिजेन टेस्ट भएको छ। गत 24 घण्टामा पीसीआर विधिबाट 8,605 र एन्टिजेन विधिबाट 54 जना गरी संक्रमितको संख्या 8,659 पुष्टि भएको छ। हाल 66,352 जना सक्रिय संक्रमित आइसोलेसनमा छन् भने 381 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म 25,58,051 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
बुधबार देशभर 8659 कोरोना संक्रमित थपिएका छन्। संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ। अस्पतालमा बेड सबै भरिएपछि ठूलो संख्यामा संक्रमितहरू होम आइसोलेसनमा नै छन् र धेरै संक्रमित भए के गर्ने, कसरी सुरक्षित रहने, कस्तो उपचार अपनाउने अन्योलमा छन्। संक्रमित भएपछि त्रसित भएर आवश्यकता नै नपरी आत्तिएर अस्पताल दौडी हाल्न नपर्ने चिकित्सकको सुझाव छ। शरीरमा अक्सिजनको मात्रा 92% भन्दा कम भए मात्रै त्यस्ता संक्रमित अस्पताल जानुपर्छ। एक रिपोर्ट। कोरोना संक्रमण भएका मध्ये कतिलाई त सामान्य लक्षण समेत देखिँदैन भने कतिलाई जटिल स्वास्थ्य समस्या पनि हुँदैन। विश्व स्वास्थ्य संगठनका अनुसार संक्रमित मध्ये 20% जटिल स्वास्थ्य समस्या देखिन सक्छ। संक्रमित हुने बित्तिकै आत्तिएर अस्पताल पुग्न आवश्यक नरहेको चिकित्सकहरू बताउँछन्। कोरोना संक्रमितमा लक्षण देखिएको 4-5 दिनभित्र चिकित्सकको परामर्श लिनुपर्छ। संक्रमित वा शंकास्पद व्यक्तिको शरीरमा अक्सिजनको मात्रा नियमित नाप्नुपर्छ। कोरोना संक्रमण भएको 2 दिनसम्म मन्द ज्वरो आएमा, लगातार खोकी लागेमा, लक्षण देखिएको 4-5 दिनभित्र चिकित्सकसँग फोनबाटै पनि परामर्श लिन सकिन्छ। दम लगायत अन्य कुनै स्वास्थ्य समस्या नभएका व्यक्तिमा कोरोना संक्रमण भएर अक्सिजनको मात्रा घटेर 92 वा त्यो भन्दा कम भए अस्पताल जानुपर्छ। 95 भन्दा तल झरेर 94-93 पुग्न लाग्यो भने हामीले चिकित्सकसँग सल्लाह लिनै पर्छ। र 92 भन्दा हामीले एउटा प्रोटोकल पनि बनाएको छौँ त्रिभुवन विश्वविद्यालय शिशु अस्पताल श्वास प्रश्वास विभागबाट। 92 भन्दा अक्सिजन झर्न थाल्यो भने त्यो चाहिँ इन्डिकेसन हुन सक्छ भर्नाको लागि। सामान्यतया कोरोना भाइरसको लक्षण सुरु भएको करिब 1 सातापछि मात्रै कसैलाई शरीरमा अक्सिजनको तह कम हुँदै जान सक्छ। अक्सिजनको तह 92 वा त्यो भन्दा कम भए त्यस्ता संक्रमितलाई तुरुन्त अस्पताल लैजानुपर्छ। त्यसैले होम आइसोलेसनमा बस्ने संक्रमितले अनिवार्य रूपमा पल्स अक्सिमिटर राख्नुपर्छ र बेला बेला अक्सिजनको तह नाप्नुपर्छ। संक्रमित त्रसित नहुने र स्वास्थ्यप्रति सचेत हुने गर्नुपर्छ। झोलिलो र पोसिलो खानेकुरा प्रशस्त खाने, चिकित्सकको परामर्शमा ज्वरो घटाउने औषधिहरू सेवन गर्न सकिन्छ। प्यारासिटामोल औषधि हामीले ज्वरो आएमा लिन सक्छौँ। प्रशस्त मात्रामा झोल पदार्थ खाने, हैन, पोषण तत्त्व भएका पोषक तत्त्वहरू खाने जस्तो हरियो सागपात फलफुलहरूमा बढी जोड दिने, धुम्रपान र मद्यपान नगर्ने र घरमा बस्दा हामी सरसफाइ को उपायहरू अपनाउने, व्यक्तिगत सरसफाइ तथा वातावरणको सरसफाइको उपायहरू अपनाउने र जनस्वास्थ्यले निर्धारण गरेका सामाजिक सुरक्षाका मापदण्डहरूलाई अनिवार्य रूपमा पालना गरेर हामी घरमा बस्न सक्छौँ। घरमै बसेका संक्रमितले अरूलाई संक्रमण नसर्ने गरी अलग्गै बस्ने, हल्का हिँडडुल गर्ने, व्यायाम गर्ने, पानीको बाफ लिने, मनतातो पानी पिउने, सरसफाइमा ध्यान दिने गर्नुपर्छ। संक्रमण भयो भन्दैमा त्रसित हुने र आत्तिएर अस्पताल जान आवश्यक नरहेको चिकित्सक बताउँछन्। 70% कोरोना संक्रमित अस्पताल नगई घरमै बसेर निको हुने गरेको तथ्याङ्क छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्दर का साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। कोरोना संक्रमण फैलिन थालेपछि र मास्कको माग बढेपछि विराटनगरमा मास्कको मूल्य वृद्धि भएको छ। एक साता अगाडिसम्म 5 रुपैयाँमा पाइने मास्कलाई 10 रुपैयाँ र 150 रुपैयाँमा पाइने मास्कको मूल्य अहिले 350 पर्ने व्यापारीहरूले बताएका छन्। मास्क अक्सिमिटरको मूल्यमा वृद्धि गरेको गुनासो आएको र यदि बजारमा अभाव गराएर मूल्य वृद्धि साथै कालोबजारी गरेको पाइएमा कालोबजारी ऐन अन्तर्गत कारबाही गरिने मोरङ प्रमुख जिल्लाधिकारी कोशहरी निरौलाले जानकारी दिनुभएको छ। कोरोना संक्रमणको दोस्रो लहर आएसँगै बजारमा पाइने यी मास्कको मूल्य पनि अहिले बढेको छ। अब उनीहरूले नयाँ मेटेरियल किन्दाखेरि दाम अब बढ्यो। हामीले त यो अब सर्ट छ भनेर तपाईँहरूलाई पहिला दिएको भनेर भन्छ। एकजना व्यापारीले तुलिपको होलसेलमा लिएर आएको 350 रुपियाँमा एक बट्टा मेरो बोन त्यही 125-30 रुपियाँ पाइन्छ। अब यो अहिलेको पेन्डेमिकमा अब कालाबजारी गर्नेहरू पनि सक्रिय हुन सक्छन्। मुख्य गरी जनताहरू आफै सचेत हुनुपर्छ। तपाईँलाई लाग्यो कसैले बढी मूल्य लिएर तपाईँलाई सामानहरू सेवाहरू बिक्री वितरण गरिरहेछ भने तत्कालै चाहिँ जिल्ला प्रशासन कार्यालयमा, वाणिज्य कार्यालयमा, सम्बन्धित निकायमा, प्रहरीमा चाहिँ खबर गर्नुपर्छ। अहिले मास्कको विषयमा कुरा आइरहेछ। 2.5-3 रुपियाँ पर्ने मास्क 10 रुपियाँमा बिक्री वितरण गरिरहेछ। यो गलत कार्य हो। मास्क र अक्सिमिटर अहिले महत्त्वपूर्ण आधारहरू भए मास्क नलाइकन हिँड्न पाइएन।
त्यसपछि अक्सिमिटर पनि कहिलेकाहीँ त्यो बिरामी भएको मान्छेहरूको अक्सिजन नाप्नको लागि प्रयोग हुँदो रहेछ। मास्क त अब हामी यहीँ पनि उत्पादन गर्छौँ, हाम्रा 2-3वटा कम्पनीहरू यहीँ नजिकै पनि उत्पादन गरिरहनु भएको छ र बजारमा पुग्ने आइरहेछ। मलाई लाग्छ सर्जिकल मास्क कुनै समस्या नहुनुपर्ने हो। अक्सिमिटर हामी कहाँ उत्पादन नभए पनि बाहिरबाट आउँछ र त्यसको एउटा मूल्य तोकिएको छ, त्यही अनुसार गर्नुपर्छ। अब जसरी आइरहेछ कालो के अरे चाहिँ छैन, त्यसको चाहिँ धेरै मूल्य राखेर गरे भनेर छ, त्यसरी गर्ने व्यापारीलाई हामी पत्ता लगाउने बित्तिकै अब आवश्यकता अनुसार गएर कारबाही गर्छौँ र कालो बजार ऐन अन्तर्गत उहाँलाई मुद्दा चलाएर अगाडि बढाउँछौँ। सर्वसाधारणहरूले पनि मास्क किन्नलाई समस्या परेको बताएका छन्। 5 रुपियाँ पर्ने मास्कलाई 10 रुपियाँ हालेर किन्नुपर्ने अवस्था आएको हुनाले कालोबजारी भएको आशंकामा स्थानीय प्रशासनले पनि कालोबजारी गर्नेलाई कडा कारबाही गर्ने जानकारी दिएको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। प्रतिनिधि सभाको विशेष अधिवेशन नजिकिँदै गर्दा सहभागी हुने सांसदहरूको PCR परीक्षण गरिएको छ। कोरोना संक्रमण दिनहुँ बढिरहँदा बुधबार संसद सचिवालयले संसद बैठकमा सहभागी हुने नेताहरूसँगै पत्रकारहरूको PCR जाँचका लागि स्वाब सङ्कलन गरिएको हो। बानेश्वर स्थित संसद भवनको लोत्से हलमा बुधबार बिहानसम्म सभामुख अग्नि सापकोटा, एमाले नेता माधव कुमार नेपाल, योगेश भट्टराई लगायत सांसदका साथै कर्मचारीहरूले कोरोना परीक्षण गरेका छन्। मन्त्री परिषदको गत आइतबारको बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 27 गते सोमबार दिउँसो 1 बजेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने तयारी गर्नुभएको छ। कोरोना संक्रमणका कारण बिहीबारबाट अन्तर्राष्ट्रिय उडान बन्द हुने भएपछि बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको भिड लागेको छ। नेपालबाट हुने अन्तर्राष्ट्रिय उडान बन्द हुने भएपछि विभिन्न देशमा जाने यात्रुहरूको अन्तर्राष्ट्रिय विमानस्थलमा भिड लागेको हो। यसअघि सरकारले 23 गतेदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने निर्णय गरेको थियो। विमानस्थलमा पुगेका यात्रुहरूले निर्धारित मितिभन्दा पहिले नै नेपाल छोड्न लागेको बताएका छन्। उनीहरूले निषेधाज्ञाका कारण विमानस्थलसम्म आउन पनि समस्या भएको बताएका छन्। म यो सर्ट भ्याकेसनमा आएको थिएँ, 1 महिनाको भ्याकेसनमा आएको थिएँ। यो पेन्डेमिक सिचुएसनको कारणले गर्दा फिर चाँडै फर्किनु पर्यो। मेरो 18 दिन जति बाँकी थियो। फेरि नेसनल फ्लाइटको कारणले गर्दा, यो प्रिकसनको कारणले गर्दाखेरि, सेफ्टी प्रिकसनको कारणले गर्दाखेरि म चाँडै फर्किँदैछु। 16 गतेदेखि 1 हप्ताका लागि जारी भएको काठमाडौँको निषेधाज्ञा पुनः 1 हप्ता थप गरिएको छ। अब बिजनेस न्युज। निजी क्षेत्रका व्यावसायिक संस्थाहरूले निषेधाज्ञा र लकडाउनको अवधिमा कर तिर्न नसकिने भन्दै समय थप्न माग गरेका छन्। सरकारले अनलाइनबाट कर बुझाउन सकिने सूचना जारी गरेपछि नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले छुट्टा-छुट्टै विज्ञप्ति जारी गर्दै कर विवरण बुझाउने म्याद र कर तिर्ने समय थप्न माग गरेका हुन्। निजी क्षेत्रका संघ संस्थाहरूले कर विवरण बुझाउने म्याद र कर तिर्ने समय थप्न सरकारसँग माग गरेका छन्। कोभिडका कारण देशका झण्डै 2/3 क्षेत्रमा निषेधाज्ञा जारी गरिएकोले कर विवरण र तिर्ने समय थप्न माग गरिएको हो। सरकारले निषेधाज्ञा र लकडाउनको अवधिमा पनि अनलाइनबाट कर बुझाउन करदाताहरूलाई अपील गरेको छ। गत वर्ष सर्वोच्च अदालतले लकडाउन खोलेको 1 महिनापछि मात्रै कर तिर्न पाउने व्यवस्था गर्न सरकारलाई आदेश दिएको थियो। बुधबार शेयर बजारको कारोबारमा कमी आएको छ। बुधबार नेप्से परिसूचक घटेर 2649.60 अङ्कमा कायम भएको छ। बुधबार 1,48,67,955 किता शेयर 6,21,68,14,313 रुपैयाँमा कारोबार भएको छ। यो दिन 90 वटा कम्पनीको शेयर मूल्य बढ्दा 101 वटा कम्पनीको शेयर मूल्य घटेको छ भने 26 वटा कम्पनीको शेयर मूल्य स्थिर छ। यो दिनको कारोबार रिडी हाइड्रो पावर र राइराङ हाइड्रो पावर कम्पनीको शेयर मूल्यमा 10% सकारात्मक सर्किट लागेको छ। त्यसैगरी विशाल बजार कम्पनीको 9.99%, महिला लघुवित्तको 9.98% र सिंगटी इनर्जी कम्पनीको 9.98%ले शेयर मूल्य बढेको छ। शेयर बजारमा उपसमूहतर्फ जलविद्युत कम्पनीमा 1.73%ले बढेको छ भने लघुवित्त कम्पनीको उपसमूह 1.15%ले गिरावट देखिएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग।
भारतमा एकजना प्रहरीले कोरोना भाइरसको आकृतिको हेलमेट लगाएर सडकमा ड्युटीमा निस्कन थालेका छन्। राजेश बाबु नामका ती पुलिस अधिकारी जब कोरोना भाइरस रूपी हेलमेट लगाएर गस्तीमा निस्कन्छन् तब मानिसहरू तर्सिन्छन्। भारतको चेन्नईका यो पुलिस अफिसरले सडकमा बिना काम निस्किएका मानिसहरूका अगाडि पुगेर उनीहरूलाई सम्झाउने गरेका छन्। मानिसहरूलाई कोरोना भाइरसको महामारीको जोखिम तथा अहिले घरमै बस्नु कति अनिवार्य छ भन्ने बारे उनले बताउने गर्दछन्। तर कतिपय मानिसहरू उनलाई देख्ने बित्तिकै तर्सिने गरेका छन्। कोरोना भाइरस रूपी हेलमेट लगाउनुको कारणबारे बताउँदै उनले मानिसहरूमा भाइरसप्रति सचेतना तथा यसको भयानकताको ज्ञान होस् भन्नका लागि आफूले यसो गरेको दावी गरेका छन्। प्रहरीले अनेक प्रयास गर्दा पनि मान्छेहरू सडकमा निस्कन नछाडेको उनी बताउँछन्। कोरोना हेलमेट मानिसहरूलाई स्थितिको गम्भीरता बुझाउने एउटा नयाँ उपाय भएको उनको भनाइ छ। आफूले हेलमेट लगाएको देखेपछि मानिसहरूमा कोरोना भाइरस प्रतिको सचेतनामा वृद्धि भएको र खास गरी बालबालिकाहरू बढी सचेत बनेको उनको भनाइ छ। स्थानीय एकजना कलाकारले तयार पारेको उक्त हेलमेट वास्तवमा कागजबाट बनेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आफूलाई विश्वासको मत दिन प्रधानमन्त्री ओलीद्वारा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेससँग आग्रह। विश्वासको मत दिन नसक्ने कांग्रेसको जवाफ। सत्ता सहकारी कुरा चाहिँ अहिले चाहिँ हामीले त्यो गर्ने अवस्था छैन। पछिल्लो 24 घण्टामा 58 जना कोरोना संक्रमितको मृत्यु। 8659 मा संक्रमण पुष्टि। 1993 जना संक्रमण मुक्त। 59 पुष्टि भएको छ। रूपन्देहीमा कोरोना संक्रमित अस्पतालले थेग्नै नसक्ने गरी बढे। बेड अभावमा बिरामीको भुइँमा राखेर उपचार हुँदै अस्पताल चहार्दै बिरामीले ज्यान गुमाउनु पर्ने बाध्यता। संक्रमित हुने बित्तिकै आत्तिएर अस्पताल नजान चिकित्सकहरूको सुझाव। होम आइसोलेसनमा बसेका 70% संक्रमितले कोरोना जित्नु संयमताको उदाहरण भएको भनाई। र सरकारको मुख ताकेर मात्र कोरोना नियन्त्रणमा नआउने विभिन्न सामुदायिक संस्थाहरूको निष्कर्ष। ललितपुरमा च्यासल मङ्का खलले बनायो सुविधा सम्पन्न आइसोलेसन। बेड राखेर एउटा अक्सिजन राखेर गरिदिए पनि आफ्नो ज्यान चाहिँ बचाउँछ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने नाममा अर्को पासा नै फ्यालेका हुन् त? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।